इन्टरनेसनल करियर काउन्सिलिङ सेन्टरले क्यानाडामा अध्ययन गर्न जान चाहने विद्यार्थीहरूलाई लक्षित गर्दै क्यानाडा बेस्ड इन्फर्मेसन सेसन आयोजना गर्ने भएको छ। जुन 25 तारिकका दिन आइसिसिसी पुतली सडक कार्यालयमा आयोजना हुने उक्त इन्फर्मेसन सेसनमा क्यानाडामा रहेको साल्ट कलेजका रिजनल म्यानेजर इन्डियन सब कन्टिनेन्ट उपेन्द्र चौधरीको उपस्थितिमा कलेजमा उपलब्ध कोर्स फेसिलिटिज फ्री स्ट्रक्चर अप्लाई प्रोसेस तथा अध्ययन पश्चातको विभिन्न अवसरहरूको बारेमा परामर्श प्रदान गरिने आइसिसिसीले जानकारी गराएको छ।